दर्शकवृन्द सब्सक्राइब गरिसकेपछि छेवैको घण्टी पनि बजाउनु होला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा भुलेर पनि कसैलाई दिनु नहुने वस्तुहरूको बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सनातन धर्म संस्कारमा दान पुण्य गर्नु सबैभन्दा उच्च कोटिको कर्म मानिन्छ। त्यसैले शास्त्रमा परोपकार गरे पुण्य मिल्छ, अर्कालाई दुःख दिए पाप लाग्छ भनिएको छ। दान धर्म गर्नु असल कर्म हुँदाहुँदै पनि कुनै कुनै वस्तुहरू जस्तो सुकै परिस्थितिमा पनि दान गर्नु नहुने मान्यता रहेको पाइन्छ। दान पुण्य गर्नु, अरूको भलाइ गर्नु हाम्रो संस्कारको अभिन्न पाटो मात्र नभएर सभ्यताको परिचायक पनि हो। वेद र पुराणमा दानको महत्त्व र विभिन्न प्रकारहरूका बारेमा वर्णन गरिएको पाइन्छ। वेद अनुसार दान उत्तम, मध्यम र घटिया गरी तीन प्रकारका रहेका छन्। पुराणमा उल्लेखित विभिन्न दानहरूमध्ये अन्न, विद्या, धन र अभयदानलाई सर्वश्रेष्ठ दान र पुण्य कर्म मानिएको छ। दान गर्दाखेरि मानिसको मोह भङ्ग हुन्छ, विचारमा शून्यता र मनमा खुल्लापन आउने गर्छ। यसले जीवनलाई मुक्तिको बाटोतर्फ लैजान मद्दत गर्छ। तर दान पुण्यको कर्म हो भनेर विचारै नगरी जुनसुकै चिज दान गरियो भने शुभ फल दिने ग्रहले पनि अशुभ परिणाम दिन सक्छन्। दान गरिएको वस्तु दान लिनेले नै प्रयोग नगर्दा पनि शुभ फल प्राप्त हुँदैन। दान त्यस्तो व्यक्तिलाई गर्नुपर्छ जसले दान दिएको चिज आफैले प्रयोग गरोस्। यदि ग्रह स्थितिका विरुद्धमा र शास्त्रीय मान्यता विपरीत दान गरियो भने हानि नोक्सानी हुने, आर्थिक रुकावट हुने र जीवन बर्बाद हुने पनि हुनसक्छ। त्यसैले प्रस्तुत आठ सामग्रीहरू कहिल्यै पनि कसैलाई पनि दिने काम नगर्नुहोला। अब चर्चा गरौँ जीवनमा कसैलाई पनि दान दिन नहुने, कसैलाई पनि दिनै नहुने कुराहरू के हुन् भन्ने विषयमा। सर्वप्रथम कुचो। कुचोलाई लक्ष्मीको प्रतीक मानिन्छ। कुचोलाई दान गर्दा लक्ष्मी पनि कुचोसँगै दान गरेकै व्यक्तिका साथ जाने हुँदा तपाईँको घर परिवारमा आर्थिक सङ्कट, व्यापार व्यवसायमा हानि नोक्सानी हुने सम्भावना बढेर जान्छ। त्यसैले भुलेर पनि कुचो दान नगर्नुहोला। कुचो एउटा सामान्य वस्तु हो, दान गर्दा वा कसैलाई दिँदा के फरक पर्ला भन्ने पनि धेरैलाई लाग्न सक्छ। तर कुचोको ठुलो आध्यात्मिक र वास्तु सम्बन्धी महत्त्व रहेको छ। त्यसैले भुलेर पनि कहिल्यै पनि कसैलाई पनि कुचो दिने, कुचो दान दिने काम नगर्नुहोला। यसलाई शुभ मानिएको छैन। धारिला हात हतियारहरू। शास्त्रमा दान दिन उपयोगी चिजहरू मात्र होइन, दान गर्नै नहुने वस्तुको बारेमा पनि जानकारी दिएको छ। धारिला हात हतियारहरू बिर्सेर पनि दान नदिनु, यसले आफैलाई हानि गर्छ भनिएको छ। धारिला हात हतियार दान गरे वा कसैलाई उपहार दिएको खण्डमा सम्बन्धमा फाटो आउन सक्छ, अर्थात् सम्बन्ध लामो समयसम्म टिक्न सक्दैन। यसले विभिन्न किसिमका समस्याहरू उत्पन्न हुने, पारिवारिक बेमेल सिर्जना हुने, सम्बन्धमा दरार उत्पन्न हुने सम्भावना बढेर जान्छ। त्यसैले कहिल्यै पनि कसैलाई पनि धारिला हात हतियार दान दिने काम नगर्नुहोला। धारिला हात हतियार उपहार दिने काम पनि नगर्नुहोला, यसलाई राम्रो मानिएको छैन। तेल। शनि ग्रह शान्तिका लागि तेल दान गर्नु राम्रो हो, तर प्रयोग गरेको तेल दान गरेको खण्डमा अशुभ हुने गर्छ। शनि रुष्ट हुँदा विपत्तिको सामना गर्नुपर्ने हुनसक्छ। शनि खुसी हुँदा सडकको मानिस राजा समान हुनसक्छ, तर शनि रुष्ट भए महलको मान्छे सडकमा आउन सक्छ। त्यसैले शनि ग्रहसँग सम्बन्धित तेललाई खेलाँची गरेर जसलाई पाए त्यसलाई दिने वा दान गर्ने काम नगर्नुहोला, यसले तपाईँलाई ठुलो नोक्सान हुनसक्छ। तेल भुलेर पनि दान गर्नु हुँदैन। शनि ग्रह शान्तिका लागि तपाईँले तेल दान गर्न सक्नुहुन्छ, त्योभन्दा अन्य अवस्थामा तेल चाहिँ कहिल्यै पनि दान गर्नु हुँदैन, यसलाई उपयुक्त मानिएको छैन। स्टिलका भाँडाकुँडा।
स्टिल दान गर्दा घरको सुख शान्ति खलबलिने साथै दान लिने दिने दुवैको बीचमा सम्बन्ध बिग्रेर जाने र मनमुटाव सिर्जना हुने हुन सक्छ। त्यसैले स्टिलको भाँडा बर्तन दान नगर्नु राम्रो हुन्छ। यसले लिने दिने दुवैलाई फाइदा गर्दैन। हिजो आज विवाहमा स्टिलका भाँडा बर्तन दिने चलन बढिरहेको छ, यो राम्रो होइन। यदि यसो गरिरहनु भएको छ भने अबदेखि स्टिलका भाँडाकुँडाको प्रयोग घटाउँदै लगेको राम्रो हुन्छ। विभिन्न ठाउँमा तपाईँले स्टिलका भाँडा बर्तन स्टिलका सामग्रीहरू उपहार दिँदै हुनुहुन्छ भने यसलाई पनि आजदेखि बन्द गर्नुहोला, यो राम्रो होइन। पुरानो कपडा, हिजो आज सहरतिर आफूले लगाइसकेका थोत्रा कपडा दान दिने लहर चलेको छ। विभिन्न ठाउँमा मानिसहरूले थोत्रा कपडा भेला गरेर कपडा ब्याङ्क नै सिर्जना गरेको देख्न र सुन्न पाइन्छ। कहिलेकाहीँ फेसबुकमा र विभिन्न पत्र पत्रिकाहरूमा पनि थोत्रा कपडा तह लगाउने स्टेसन खोलेको समाचार तपाईँ हामीले सुनेकै छौँ। हिन्दू धार्मिक मान्यता अनुसार पुरानो कपडा दान दिनु राम्रो कर्म होइन, यसलाई खराब मानिएको छ। लगाइसकेको कपडा दान दिँदा लक्ष्मी रुष्ट हुने साथै सङ्कट र झमेलाको सामना गर्नुपर्ने हुनसक्छ। त्यसैले तपाईँ पनि कुनै ब्याङ्क अथवा कुनै साथीको लहैलहैमा लागेर पुरानो कपडा जुत्ता लगायतका चिजहरू दान गर्दै हुनुहुन्छ भने यसलाई आजैदेखि बन्द गर्नुहोला, यो काम शास्त्रीय मान्यता अनुसार गलत छ र यसले तपाईँको उन्नति प्रगतिमा बाधा उत्पन्न हुन सक्छ। बिर्सेर पनि पुरानो कपडा दान गर्ने काम नगर्नुहोला। च्यातिएका किताब र कपीहरू, ज्ञान बाँड्नु धर्म हो तर ज्ञान बाँड्ने सिलसिलामा पुराना कापी किताब वा एकपटक प्रयोग गरिसकेको शैक्षिक सामग्री दान दिनु हुँदैन। यस्ता चिज दान दियो भने दान दिने व्यक्तिको काममा बाधा हुने, गलत विचार बढ्ने आदि हुनसक्छ। त्यसैले पुराना कापी किताब कलम लगायत अध्ययनसँग सम्बन्धित पुराना वस्तुहरू कसैलाई पनि दान दिने काम नगर्नुहोला। सकिन्छ भने तपाईँले नयाँ किनेर राम्रै किनेर दान दिनुभयो भने राम्रो हुन्छ। सकिँदैन भने दान नदिँदा पनि फरक पर्दैन, तर आफैलाई हानि हुने कुरा दान गरेर समस्यामा पर्ने काम नगर्नुहोला। बासी खाना, दिन दुखी र भोकाएका व्यक्तिहरूलाई भोजन दिनु ठुलो धर्म हो, तर यदि कसैले दुखीलाई बासी खाना खुवायो भने घरमा कुनै न कुनै परिवारको सदस्य बिरामी हुनसक्छ, साथै पारिवारिक वाद विवाद र कलह उत्कर्षमा पुग्न सक्छ। त्यसैले बासी खानेकुरा पनि कसैलाई दिनु हुँदैन। भुलेर पनि तपाईँले बासी खानेकुरा, दिन दुखी भोकाएको अथवा जुनसुकै व्यक्तिलाई बासी खानेकुरा नदिनुहोला। प्लास्टिकका सामानहरू, प्लास्टिकका सरसामान दान गर्दा घरको सुख शान्ति खलबलिने साथै पाइरहेको रोजगारी पनि गुम्ने खतरा रहन्छ। त्यसैले प्लास्टिकका सामान दान नगर्नु हितकारी मानिन्छ। शास्त्र अनुसार फरक फरक चिज वस्तुहरूको दान गर्नाले फरक फरक समस्याको समाधान हुने कुरा बताइएको पाइन्छ। ग्रह दोष निवारणका लागि दान गर्ने चिज वस्तु अलगै छन् भने पुण्य कमाउनका लागि दान गर्ने चिजहरू पनि फरक फरक छन्। दान गर्न नहुने चिज दान गरियो भने हानि नोक्सानी बेहोर्नु पर्ने तर्फ पनि सचेत गराइएको छ। जीवनभर भए गरेका दुष्कर्मबाट मुक्त हुन सबैभन्दा सजिलो र उत्तम उपाय भनेको दान गर्नु नै हो। कमजोर ग्रहलाई मजबुत पार्न र ग्रह शान्तिका लागि पनि दान गर्नु शुभ फलदायी हुन्छ। स्मरण रहोस्, ग्रहको स्थिति विपरीत दान कर्म गरियो भने त्यो पनि प्रत्युत्पादक हुने गर्छ। त्यसैले कुनै पनि कुरा दान गर्नुभन्दा अगाडि ग्रह स्थितिलाई पनि विचार गर्नुहोला र माथि उल्लेखित सात चिज जुन दान गर्नै हुँदैन भनिएको छ त्यसलाई चाहिँ तपाईँले सधैँभरि मन मस्तिष्कमा राखेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। भिडियो हेरिसकेपछि भुलेर पनि दान गर्नु नहुने चिजहरू के रहेछन् भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुराहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।